ल यो न्युमेरिकलहरु तिमीहरु स्क्रिनशट गर ल भयो स्क्रिनशट गर्यो गरे सर ओके ल न्युमेरिकलहरु गरौँ सबैले गर्यो नि अरु पनि कतिजना छ भाइ 10 जना छ ओके न्युमेरिकल आउँछ यसबाट एउटा है यो टपिकबाट एउटा न्युमेरिकल सोध्नु पर्ने चाहिँ हो अब सोध्छ सोध्दैन थाहा छैन तर सोध्नु चाहिँ पर्ने ओके ल यो न्युमेरिकल गरौँ है सजिलो छ त्यस्तो गाह्रो न्युमेरिकल हैन अलिकति यताउति गर्ने खाली मल्टिप्लिकेसन मात्र हो हैन ल ओके सो फर्स्ट न्युमेरिकल हेरौँ है त हामी मैले चाहिँ यसलाई यता कपी गरेँ है त यता व्हाइट बोर्डबाट गराइन्छु म फर्स्ट न्युमेरिकल के भन्छ भने अ सिस्टम विथ 24 बिट्स पर पिक्सेल हैन a system with 24 bits per pixel and resolution of 1024 calculate the size of frame buffer गर्न सक्छ यो त लास्टै छ अहिले त मैले तिमीहरुलाई पहिला पनि गराइसके जस्तो छ हेर्दा ह के गर्ने होला तिमीहरुलाई के दिया हो यो रिजोल्युसन दिया छ हैन ठीक छ तिमीहरुलाई यहाँ के दिया हो गर्न आउँछ यो तिमीहरुलाई हेलो आउँदैन छ आउँदैन यो त सजिलो छ त तिमीहरुलाई साइज अफ फ्रेम बफर सोध्या हो तिमीहरुलाई साइज अफ इमेज सोध्या जस्तै भयो क्या हैन यो त मैले गरा हो नि हैन तिमीहरुलाई चाहिँ के हुन्छ रिजोल्युसन दिएछ अनि 24 बिट्स पर पिक्सल दिएछ यो त एकदम सजिलो छ ल है म गरेपछि अहिले भन्छु तिमीहरु के ल यसलाई सोल्युसन गरौँ है त सोल्युसन खाली यो यसमा न्युमेरिकलहरु हाम्रो एकदम हुन्छ नि खाली मल्टिप्लिकेसनहरु मात्र कि डिभाइड मात्र हुन्छ अलिकति लजिक चाहिँ लगाउनु पर्ने हुन्छ हैन ल सो ओके अब हामीलाई के दिएछ भने हामीलाई रिजोल्युसन दिएछ आरइएसओ एलयु ल रिजोल्युसन कति दियो हामीलाई 1024 into 1024 को रिजोल्युसन दियो ठीक छ है यसलाई मल्टिप्लाई गर्ने कति हुन्छ मल्टिप्लाई गर है तिमीहरु चाहिँ अनि हामीलाई 1048 576 है लेख्छु म 1048 576 ओके ल यो चाहिँ के आयो के अरे यो के भन्छ रिजोल्युसन हो यो चाहिँ हाम्रो टोटल नम्बर पिक्सेल पनि भन्न मिल्छ होला हामीले हैन किनकि रिजोल्युसनमा जतिवटा हुन्छ हैन रिजोल्युसन भनेको जनरली हामीले यसरी दिन्थ्यो हैन यो बाइ यो हैन विड्थ बाइ हाइट दिन्थ्यो नि हैन कस्तो नलेखे अहिले ल यो मेरो एउटा केही फ्रेम बफर हो भने यो विड्थ हो मेरो हाइट हो हैन अहिले यहाँ विड्थ र हाइट के त सेम छ सो दैट अहिले यसको एस्पेक्ट रेशियो 1/1 को छ भने हैन यतिवटा पिक्सेलहरु अटाउँछ हैन यो यतापट्टि रो वाइज र कलम वाइज बाँड्या हुन्छ हैन अनि यतिमै हाम्रो पिक्सेल अटाउँछ नि हैन अनि यता पनि 1024 यता पनि 1024 भएपछि यो दुईटालाई मल्टिप्लाई गर्ने यतिवटा टोटल नम्बर अफ पिक्सेल चाहिँ हुन्छ हाम्रो हैन ठीक छ यो बुझ्यो टोटल नम्बर अफ पिक्सेल त बुझ्यो यो त पहिलेदेखि नै भन्दै आएको म हैन यसलाई मैले चाहिँ के रे पिक्सेल भने पनि हुन्छ यसलाई टोटल नम्बर अफ पिक्सेल हैन यस्तो गरौँ न रिजोल्युसन चाहिँ यति छ हैन रिजोल्युसन चाहिँ यति छ यसलाई चाहिँ मैले ल टोटल नम्बर अफ पिक्सेल भन्यो भने
हैन टोटल नम्बर पिक्सल भनेको चाहिँ यति भयो त्यही हजुर 24 भयो हजुर 24 मल्टिप्लायरको किनकि रोतिर जति छ कलमतिर पनि त्यतिवटा आउँछ हैन अनि त्यसैलाई हामीले पिक्सल भन्यो अनि यो मल्टिप्लायर चाहिँ यति आयो है ल अब हामीलाई के दिएछ भने बिट्स पर पिक्सल भनेर कति दिएछ 24 बिट्स भनेर दिएको छ है हामीलाई क्वेसनमै दिएछ बिट्स पर पिक्सल भनेर चाहिँ कति दिएको छ हामीलाई स्टोरेज भनौँ न स्टोरेज चाहिँ कति दिएको छ हामीलाई 24 बिट्सको चाहिँ के दिएछ हामीलाई पर पिक्सल स्टोरेज भनेर दिएको छ हो अब चाहिँ के भयो भने हेर तिमीलाई चाहिँ यो 24 बिट्सलाई चाहिँ स्टोर गर्नलाई चाहिँ कति साइजको हुनु पर्यो क्या हैन तिम्रो अस्ति मैले सुरुमा यो के अरे यो पिक्सलको सुरुवात गर्नुभन्दा पहिला नै गरेको थिएँ मलाई चाहिँ 8 बिट राख्नु पर्यो भने मैले के गर्थेँ रिजोल्युसन निकाल्थेँ अनि त्यसलाई 8 बिटले मल्टिप्लाई गर्थेँ अब 24 बिट राख्नु पर्यो भने त्यही रिजोल्युसनमा जति पिक्सलहरू अटाउँछ त्यसलाई मल्टिप्लाई गर्नु पर्यो हैन मलाई चाहिँ एउटा टोटल नम्बर पिक्सल यहाँ कति भयो 1 10 100 1000 10,000 लाख 10 लाख 10,48,000 भयो हैन ठिक छ अब त्यो 10,048 मा चाहिँ मलाई कतिवटा पिक्सल राख्नु पर्यो रे एउटा पिक्सलमा चाहिँ 24 बिट हुनु पर्यो कि एउटा पिक्सल चाहिँ 24 बिटको हुनु पर्यो भने चाहिँ साइज कति हुने भयो त सिम्पल भयो नि हैन साइज चाहिँ कति हुने भयो टोटल साइज अफ फ्रेम बफर कति हुने भयो फ्रेम बफर भनेको सिम्पली यो माथिकोलाई चाहिँ केले मल्टिप्लाई गर्नु पर्यो यसलाई चाहिँ यसले मल्टिप्लाई गर्नु पर्यो हैन ल ठिक छ अब हामीलाई केमा चाहिन्छ एमबीमा चाहिन्छ हैन एमबीमा चाहिन्छ भने चाहिँ यो केमा आउँछ पहिला यो त बिट्समा आउँछ पहिला हैन बिट्समा आउँछ अनि यसलाई मैले साइज अफ इमेज निकालेर देखाएको थिएँ के त्यो बेला तिमीले अलिकति बिट्स होला हैन मैले साइज अफ इमेज निकालेको थिएँ हैन बिट्समा थियो त्यसपछि बाइटमा लगाएको थिएँ लास्टमा म एमबीमा लगाएको थिएँ यो पनि पहिला बिटमै आउँछ कति आउँछ यो तिमीहरु क्याल्कुलेट गर है कति आउँछ यो मल्टिप्लायर त 10 251 65824 251 65 8 अनि 24 ओके ल ठिक छ क्याल्कुलेटर त मसँग छन् छ यहाँ हैन ल त्यो पनि ओके ल अब त्यसो भए यो चाहिँ केमा आएको छ यो चाहिँ बिट्समा आएको छ हैन यो त बिट्समा आएको छ अब तिमीहरुलाई केमा चाहिएको छ एमबीमा चाहिएको छ हैन अब एमबीमा लान सक्छौ नि यसलाई ल एमबीमा लादा कति आयो ल भन तिमीले मलाई मैले हिन्ट दिएन यो त तिमीलाई थाहा हुनुपर्ने हैन बिट्स 1 के अरे 8 बिट्स बराबर 1 बाइट हुन्छ हैन 1 बाइटको 8 बिट्स हुन्छ त्यसपछि के अरे 1024 किलो बाइट्सको बल्ल के हुन्छ हाम्रो एमबी हुन्छ हैन त्यही हो त्यही गर्दै गर्नु पर्यो ल कति आउँछ यो एमबीमा मैले हेरेँ भने एमबीमा चाहिन्छ हामीलाई एमबीमा लानु पर्यो बिट्सलाई एमबीमा लानु त गाह्रै छैन नि हैन ठिक छ नि गाह्रो छ र एमबीमा लानुलाई बिट्सलाई यहाँ कन्भर्जन हेरौँ न हैन सर मेगाबिट्स हो कि मेगाबाइट हो मेगाबाइट किलोबाइट मेगाबाइट भने जस्तो क्या डिभाइड बाइ 8 गर्दै हुन्छ सर अरु पनि गर्नुपर्छ होला डिभाइड बाइ 8 मात्र गरेर हुँदैन होला ल तिमीलाई मेगाबाइट चाहिन्छ यस्तो कन्भर्जन भनौँ न यस्तो भनौँ न हामीलाई चाहिँ के थाहा छ भने हैन 1 बाइट मेगाबाइट कति 3.14 मेगाबाइट ल 3.14 एमबी ठीक छ यो लगभग 3 आउँछ भनौँ हैन 1 बाइट बराबर कति हुन्छ हामीलाई 8 बिट भनेर थाहा छ हो अब पहिला त मलाई एमबीमा लानु पर्यो भने चाहिँ मलाई 1 बाइट भनेको 8 बिट भनेको छ अनि 1 किलो बाइट भनेको चाहिँ 1024 बाइट हुने भयो हैन ठीक छ अनि 1 एमबी भनेको चाहिँ के हुने भयो 1024 किलो बाइट हुने भयो ल यही हो कन्भर्जन यसको चाहिँ हैन यो त तिमीलाई थाहा हुनुपर्ने कुरा ठीक छ अब पहिला यसलाई केले डिभाइड गर्नु पर्यो पहिला डिभाइड बाइ 8 गर्नु पर्यो यो केमा जान्छ बाइटमा जान्छ यसलाई तल फेरि 1024 ले फेरि डिभाइड गर्नु पर्यो केमा जान्छ यो अब किलो बाइटमा जान्छ फेरि 1024 ले डिभाइड गर्नु पर्यो अनि बल्ल फाइनली केमा जान्छ यो एमबीमा जान्छ है सो दैट त्यो जति आएको छ त्यसलाई यसले डिभाइड गर्यो भने हाम्रो केमा गयो एमबीमा गयो है यति आउँछ 3.1 एमबी जति आउँछ ठीक छ बुझ्यो यो क्वेशन एन्सर पनि लेख्दै छौ है यो क्वेशन बुझ्यो कि नै बुझ्यो सर ल अलि सजिलो छ यो क्वेशन चाहिँ है
त्यस्तो गाह्रो सर हुँदैन। मेरो त 3 आयो त 3 3 MB मात्र आउँछ सर। ठिकै छ, त्यसो भए 3 MB पनि ठिकै छ। त्यो 3 MB नै हो खास गरी होइन, उसले 3.1 काउन्ट ल्याएछ। कति आउँछ हेर न, मल्टी डिभाइड गरेर कति आउँछ। 3 MB आउँछ सर। ए ओके 3 ठिक छ, 3 MB भनेको ठिक छ ल है त। अब सो मुभिङ अन नेक्स्ट क्वेसनमा जाऊँ है त। यो बुझ्यो है सबैले ल। अब नेक्स्ट क्वेसनमा जाऊँ है। त्यसो भए सेकेन्ड नम्बरको क्वेसन भनेको त्यो पनि कपी गरेर मैले ल। ओके, हाउ मेनी के बाइट्स डज अ फ्रेम बफर भनेको छ होइन। सरी, यसलाई मैले यता गरेँ ल। हाउ मेनी के बाइट्स डज अ फ्रेम बफर निड्स इन 600 into 400 पिक्सेल भनेको छ। ठिक छ, तिमीलाई चाहिँ के बाइट्स, हाउ मेनी के बाइट्स, कति के बाइट चाहिन्छ अरे होइन, किलो बाइट चाहियो अरे होइन। के बाइट भनेको सर्टेन बाइट्स होला। डज अ फ्रेम बफर निड्स होइन, यो पनि स्टोरेजकै कुरा हो। 600/400 एकछिन म्युट गर तिमीहरू, कसको चाहिँ म्युट भएको छैन है। 600/400 को रिजोल्युसनको पिक्चर के अरे पिक्चरलाई चाहिँ होइन स्टोर गर्नलाई चाहिँ तिमीलाई चाहिँ कति बाइट लाग्छ भनेछ। ठिक छ, अघि चाहिँ कति एमबी लाग्छ भनेर सोधेको छ होइन। अब यहाँ चाहिँ कति बाइट्स लाग्छ भनेर सोधेको छ। एकदम सजिलो कुरा भयो हो, एकदम सजिलो भयो। तर यसमा चाहिँ अलिकति लजिक चाहिँ के दिनु पर्यो भने, अघि त तिमीलाई यतिवटा बिट स्टोर गर्नुपर्छ भनेर दिएको छ। अब यहाँ चाहिँ यतिवटा बिट भनेर तिमीलाई दिएको छैन होइन। यतिवटा बिट भनेर के भनेको छ तिमीलाई चाहिँ दिएको छैन यहाँ होइन। अघि त तिमीलाई 24 बिट पर पिक्सेल भनेर त दिएको छ नि त होइन। अघि तिमीलाई चाहिँ यो 2 नम्बरको यहाँ 1 भएछ। अघि त तिमीलाई के भन्छ अरे त्यहाँ कति भनेछ 600/400, अघि त 24 बिट्स भनेको थियो नि होइन। अब यहाँ 24 बिट्स भनेको छैन, सिधै कति बाइट लाग्छ भनेर मात्र सोधेको छ हो। अब यहाँ बिट केही पनि भनेको छैन भने आफै एजुम गरिदिने क्या होइन, आफै एजुम गरिदिने। अब यहाँ कति थाहा छैन बिट, किनकि स्टोरेज हुने त बिट्समा पर पिक्सेलमा। अब हामीलाई 24 बिट्सको रहेछ भने चाहिँ त्यहाँ चाहिँ आरजिबी कम्पोनेन्ट रहेछ भनेर हामीले बुझिरहेको छ होइन। किनकि आरको 8 बिट, जीको 8 बिट अनि ब्लूको 8 बिट गरेर चाहिँ 24 होइन, तिनवटालाई मल्टिप्लाई गर कि प्लस गर होइन, के अरे सरी प्लस गर, त्यो के आउँछ 24 बिट्स आउँछ भने चाहिँ आरजिबी कम्पोनेन्ट रहेछ होइन। यसरी बुझ क्या तिमीहरू। एउटा यो रिजोल्युसन हो भने होइन, यो मेरो रिजोल्युसन हो भने विथ सधैँ ठुलो हुन्छ, सो द्याट विथ मेरो अहिलेलाई 600 छ होइन। यता चाहिँ मेरो कति छ 400 छ भनेको मतलब मेरो यतातिर 600वटा पिक्सेल छ होइन, यतातिर मेरो के छ 400वटा पिक्सेल छ भने अहिले हो। अब पिक्सेलमा पनि फेरि के छ, एउटा पिक्सेल चाहिँ 24 बिट्स पर आवरको छ भने क्या। अघिको केसमा चाहिँ 24 बिट्सको चाहिँ एउटा पिक्सेल छ भने चाहिँ तिमीलाई एउटा पिक्सेल स्टोर गर्नलाई तिमीलाई अघिदेखि कति लगाएर त 24 बिट्स, अर्कोलाई गर्न फेरि 24 बिट्स लाग्छ। अब यहाँ चाहिँ क्वेसन कसरी फरक छ भने 600/400 को छ, कति बाइट्स आयो भनेर सोधेको छ। तर यहाँ चाहिँ के छैन, कति बिट्स भन्ने छैन। सो द्याट बिट्स भन्ने कुरा चाहिँ आफै यन हुन्छ भनेर मान्दिने है त। ठिक छ ल, यसलाई त्यसो भए सल्भ गरौँ है त। ल यो त सहिलो भयो, अघिकै क्वेसनको डुप्लिकेट जस्तै भयो त होइन। अब मैले सिधै गरेँ। अब मसँग टोटल नम्बर अफ पिक्सेल कति भयो यसमा, टोटल नम्बर अफ पिक्सेल यसमा कति भयो, त्यही 600 24,000 2400 हो कि 1000 हो, 24,000 भयो 2,40,000 हो। कति 2,40,000 600 into 24 400 into 400 गरौँ। 6 चौको 24 ए 24 2,40,000 अब मल्टिप्लायर पनि आएन हुन्छ यति 4 24वटा पिक्सेल भयो त्यही है। ओके ल, अब तिमीलाई यहाँ के भनेको छ भने अब त्यहाँ बाइटमा सोधेको होइन। अब बाइट मलाई के थाहा छैन यहाँ कतिवटा बिट थाहा छैन। सो द्याट एज्युम द्याट नम्बर अफ बिट्स विल बी नम्बर अफ बिट्स बी भन न, बी इज इक्वल टु एन बिट्स भनेर मैले माने। ठिक छ हो, यतिवटा बिट्स चाहिँ हुन्छ भनेर चाहिँ मैले के अरे एज्युम गरेँ है। ल अब कहाँ गयो फेरि यो एडिट, कहाँ गयो एडिट खै ल। यहाँ बिट्स हुन्छ भनेर मैले के भने एज्युम गरेँ। ठिक छ, अब तिमीलाई साइज अफ के चाहियो, साइज अफ फ्रेम बफर चाहियो, साइज अफ फ्रेम बफर चाहियो होइन, साइज अफ फ्रेम बफर चाहियो। ठिक छ, साइज अफ फ्रेम बफरको फर्मुला बनाइदिए पनि हुन्छ कि। तिमीलाई फर्मुला के थाहा छ भने रिजोल्युसन कति हो त्यसलाई मल्टिप्लाई गर्छौ होइन, अनि त्यसपछि केले मल्टिप्लाई गर्छ त्यसलाई, बिट्स पर पिक्सेल कति छ, बिट्स पर पिक्सेल कति छ त्यसले मल्टिप्लाई गर्ने हो होइन। सिम्पल चाहिँ हाम्रो यो फर्मुला जस्तो पनि हुन्छ होइन। यो
बिट्स पर पिक्सल चाहिँ तिम्रो यो भयो हैन ओके ल यो भयो ठीक छ कहाँ गयो ल अब यहाँसम्म त ठिक छ हामीलाई अब चाहिँ के चाहियो भने फर्दर हामीलाई के चाहियो भने हैन हामीलाई चाहिँ साइज चाहियो त्यही भएर यसैलाई के गर्नु पर्यो भने यो 2,40,000 को माथिको यो जुन आएको छ यसलाई चाहिँ 2,40,000 गर्यो कन्ट्रोल सी यो इन्टु कति गर्नु पर्यो एन गर्नु पर्यो हैन एन गर्नु पर्यो ठीक छ यो गर्दाखेरि के आउँछ बिट्समा आउँछ यो गर्दाखेरि केमा आउँछ बिट्समा आउँछ हैन तर मलाई त केमा चाहियो बाइट्समा चाहियो भनेपछि बाइट्समा चाहिएपछि यसलाई के गर्नुपर्छ पहिला चाहिँ डिभाइड बाइ 8 गर्नु पर्यो सरी डिभाइड 8 गर्नु पर्यो त्यसपछि 1024 ले फेरि के गर्नु पर्यो यसलाई डिभाइड गर्नु पर्यो ल यति गर्दाखेरि कति आउँछ यसमा चाहिँ अझै 1024 ले गर्नु पर्यो कति आउँछ यसको 703 केबी कति आउँछ कति 703.1 के 700 रे 700 29.29 आइरहेको 2,40,000 लाई यो डिभाइड बाइ 8 इन्टु 1024 गर न कति हुन्छ 29.29 29.29 भयो 29.29 आएर ल हो यही आएको हो सबैको सो त्यही 2,40,000 बाई 8 बाई 2024 होइन त्यही त 2,40,000 बाइ 8 इन्टु 102 हो इन्टु 102 हो सर अनि कति सर कति बिट्स लिएको छ हामीले n बिट्स सर हजुर यो 2,40,000 लाई डिभाइड बाइ 8 गर्ने हैन अनि त्यसलाई फेरि 1024 ले डिभाइड गर्ने ओ त्यही त 29.29 ठीक छ अनि यो बिट्स चाहिँ किन एन लिनु भएको छ यहाँ दिएको छैन क्या तिमीलाई कति बिट्स स्टोर गर्ने भनेर दिएको छैन तिमीलाई त पिक्सेलको त केही न केही बिट्स त हुन्छ नि अघिको केसमा 24 थियो त्यो किनकि त्यसले केही न केही आइदर 1 बिट गरेर 2 बिट गरेर केही न केही बिट त त्यसले क्यारी चाहिँ गर्छ नि हैन त्यही भएर चाहिँ त्यसमा चाहिँ बिट्स यति राखेको एन बिट हुन्छ कति थाहा छैन हामीलाई तर एन बिट चाहिँ राखिदिएको क्या है यस्तो भयो क्या 2,40,000 लाई पहिला के गर्नु पर्यो यो हाम्रो केमा छ बिट्समा छ यसलाई मैले पहिला 8 ले डिभाइड गरे भने यो केमा जान्छ अब बाइट्समा जान्छ ठीक छ सरी यो केमा जान्छ बाइट्समा जान्छ अब तिमीलाई कति के बाइट्स भनेको छ हैन कति के बाइट्स भन्छ यसलाई फेरि आएको रिजल्टलाई के गर्नु पर्यो फेरि 1024 ले के गर्नु पर्यो यसलाई डिभाइड गर्नु पर्यो भने चाहिँ अब केमा जान्छ के बाइट्समा जान्छ सो द्याट यसको एन्सर भनेको 22.29 एन पनि हो है एन पनि किनकि यो एन पनि त हामीले छ नि त यो एन पनि राख्नु पर्यो त्यही भएर यो चाहिँ यति बाइट्स भयो ल के बाइट्स यति एन्सर भयो है ठीक छ बुझ्यो क्वेशन यो बिट्स हामीले के एज्युम चाहिँ एन मात्र गर्ने छ अरु के अब कति एज्युम गर्छौ त अब तिमीलाई नथाहा भएको भ्यालु त एनै गर्छौ नि त हैन एक्स गर्छौ एन गर्छौ है एज्युम गरे हो के यो यतिवटा बिट होला है भनेर एज्युम गरे हो कि बुझ्यौ नि यहाँ दिएको छैन दिएको भए त्यही राख्नु पर्थ्यो तर नदिएको भएर चाहिँ तिमीलाई चाहिँ किनकि पिक्सेलले केही न केही बिट त क्यारी गरे आउँछ त्यसले केही न केही इन्फर्मेसन त क्यारी गरे आउँछ हैन सो द्याट त्यो बिटको लागि चाहिँ हामीले एन मानिदिएको अब तिमीले एक्स मानेर गर हैन त्यो भयो ल बुझ्यो सर अनि तपाईले त्यो इन्टु 1024 किन लेख्नु भएको छ इन्टु 1024 हैन कि यो एकैचोटि 8 इन्टु 1024 ले डिभाइड गर्ने भनेको के यो ए डिभाइड बाइ 8 इन्टु 1024 ले एकैचोटि तिमीहरु ब्राकेट नदिएको भएर जुके जस्तो छैन पहिला तिमीहरु यो कस्तो कन्फ्युज भयो तिमीहरु बिट्सलाई बाइट्समा लाँदा के गर्छौ 8 ले डिभाइड गर्छ किनकि 8 बिट भनेको 1 बाइट हो हैन अनि त्यसलाई फेरि किलो बाइटमा लानलाई चाहिँ के गर्छौ 1024 ले डिभाइड गर्छौ फेरि एमबी मा लानु पर्ने 1024 ले फेरि डिभाइड गर्छौ फेरि जीबी मा लानु पर्ने फेरि 1024 ले डिभाइड गर्छौ एन्ड सो अन त्यस्तो हुँदै जाने हो नि त हैन ठीक छ ल त्यसो भए हामी अर्को क्वेशन तिर लागौँ है त ल यो दुईटा क्वेशन भए अब फर्दर अगाडि क्वेशनहरुमा बढौँ है त ल अब के भनेको छ भने कन्सिडर अ आरजीबी सिस्टम हैन कन्सिडर यसलाई अलिकति माथि लगाउँ ल के क्वेशन भनेछ भने खै क्वेशन खै त कहाँ पुग्यो कन्सिडर आरजीबी सिस्टम कहाँ पुग्यो फेरि पेस्ट गर्नु पर्यो ल यहाँ रहेछ ल है अब यहाँ क्वेशन तिमीले हेर्यो भने कन्सिडर अलिकति सानो देखियो होला है यो
Consider a RGB system is to be designed using 8x10 inch भनेछ। अब यहाँ इन्चमा दिइरहेछ है, अब अलिकति नझुक्यो। अब यहाँ पिक्सेल पर इन्चको कुराहरू आउँछ। अघि रिजोल्युसन हुँदा सिधै जति बाई जति मल्टिप्लायर, अब यहाँ इन्च भएपछि पिक्सेल पर इन्चको कुरा आउँछ हैन। हामीले अलिकति लजिक चाहिँ अर्कै हुन सक्छ हैन। इन्च स्क्रिन विथ रिजोल्युसन अफ 100 पिक्सेल पर इन्च और PPI भन्ने हुन्छ इन इच डिरेक्सन भनेछ है। RGB कम्पोनेन्टको सिस्टमको एउटा डिजाइन गर्नु पर्यो रे हो, जसको स्क्रिन साइज चाहिँ 8x10 को छ अरे, 10 इन्चको छ अरे हैन। विथ रिजोल्युसन पनि दिएको छ 100। रिजोल्युसन भनेको त्यही 8x10 नै भयो। अब यहाँ त इन्चको रूपमा दिएको छ क्या। अघि तिमीहरूलाई नम्बरको रूपमा दिएको थियो भने अब चाहिँ यहाँ यसरी दिएको छ 8x10 भनेर दिएको छ हैन। यो भन्यो भने यो 8 यो बाई 10 यस्तो इन्चमा दिएको छ तिमीलाई अहिले वाली है, इन्चमा दिएको छ यस्तो ल। अब के भनेछ भने अनि 100 पर पिक्सेल भनेछ। इफ वी वान्ट टु स्टोर 8 बिट्स पर पिक्सेल इन द फ्रेम बफर, हाउ मच स्टोरेज इन बाइट्स डु वी नीड फर द फ्रेम बफर। यसमा पनि साइजकै कुरा रहेछ है, यसमा पनि साइजै निकाल्दे हैन। यहाँ चाहिँ 8 बिट स्टोर गर्नलाई चाहिँ अब 8 बिट स्टोर गर्नलाई चाहिँ कति चाहिँ लाग्दो रहेछ भनेर चाहिँ ल गर्न सक्छ। यो एकदम सजिलो छ, अघिकोमा हल्का मोडिफिकेसन मात्र हो यो क्वेशन। के गर्ने होला आइडिया कसैलाई? केही लजिक देऊ त तिमीहरुको ल। सबै रेजोल्युसन टोटल निस्किन्छ सर 8 * 10 * 100 गर्यो भने टोटल पिक्सेल निस्किन्छ। 8 * 10 * 100 गर्ने, 8 * 10 * 100 मात्र गर्ने कि दुईचोटी 100 गर्ने? दुईचोटी गर्नुपर्छ। दुईचोटी गर्नुपर्छ। हो त्यो लजिक हो है, दुईचोटी गर्नुपर्छ। अब अघिदेखि तिमीलाई रिजोल्युसन के दिएको थियो भने तिमीलाई सिधै 1024/1024 भनेको थियो, सिधै 1024 × 1024 गर्छ नम्बर अफ पिक्सेल आयो। अब यहाँ त 8 इन्चमा भने चाहिँ तिम्रो यतातिर पनि तिम्रो 100 वटा पिक्सेल रहेछ, यतापट्टि पनि तिम्रो कतिवटा रहेछ 100 वटा पिक्सेल भनेपछि त के गर्नु पर्यो भने 8 * 100 एकातिरको पिक्सेल अनि फेरि 10 * 100 के भयो अर्कोतिरको पिक्सेल, सो दैट तिम्रो टोटल पिक्सेल चाहिँ के भयो यति भयो। अब तिमीसँग टोटल पिक्सेल आएपछि त हैन, टोटल नम्बर अफ पिक्सेल आएपछि त तिमीसँग त अघिकै काम भयो हैन। ठिकै, अब तिमीलाई कति बिट स्टोर गर्ने भनेको छ? 8 बिट गर्ने भनेको छ। अब यो इन्टु 8 गर्यो भने हाम्रो केमा आउँछ? बिट्समा आउँछ। हामीलाई केमा लानु पर्यो यसमा? बाइट्समा भनेपछि यसलाई के गर्नु पर्यो? फेरि डिभाइड बाइ 8 गर्नु पर्यो है। बुझ्यो क्वेशन? बुझ्यो कि नै अरूले? यो सर आज त हामी 16 जना छ त, आज सबैजना पार्टिसिपेन्ट हो क्या। सर एकचोटि फेरि भनिदिनु यो क्वेशन। यस्तो भयो क्या, अघिदेखि तिमीलाई रिजोल्युसन केमा दिएछ? समथिङ नम्बरको फर्ममा दिएछ हैन, ठीक छ हो। अब यहाँ चाहिँ के दिएछ भने इन्चको फर्ममा दिएछ क्या। तिम्रो इन्च भनेर 8/10 इन्च स्क्रिन भनेको छ हैन। 8 भनेको हाम्रो हाइट भयो, 10 भनेको हाम्रो के भयो? विड्थ भयो, ठीक छ। 8/10 को इन्च हो। अब तिमीलाई पर इन्चमा चाहिँ के छ अरे 100 वटा पिक्सेल हुन्छ भनेको छ हैन। Consider RGB system is to be designed using 8/10 inch screen with a resolution of 100 pixel per inch। भनेको मतलब तिम्रो यो मेरो 8 इन्च हो भने यो मेरो 1 इन्च, 2 इन्च, 3 इन्च, 4 इन्च, 5 इन्च, 6 इन्च, 7 इन्च, 8 इन्च हो भने यहाँ 100 वटा पिक्सेल हुँदो रहेछ, यहाँ 100 वटा पिक्सेल हुँदो रहेछ, यहाँ 100 वटा हुँदो रहेछ, 100 वटा हुँदो रहेछ एन्ड सो अन। यो हुँदै जान्छ रे। यो चाहिँ कतातिर भयो? यो चाहिँ 8 तिर भयो हैन। अब सिमिलरली 10 इन्चतिर पनि मेरो के हुन्छ? 10 इन्चतिर पनि मेरो के हुन्छ? अझै दुईटा थपेर यो के हुन्छ? यहाँ पनि 6, यहाँ पनि 6 हुन्छ। सो दैट तिम्रो 8/10 को स्क्रिन त छ, तर त्यहाँ के पनि छ? 100 वटा पिक्सेल पनि छ। अब यहाँ गल्ती गर्ने भनेको एउटा मात्र मल्टिप्लायर हुन्छ गल्ती हुन्छ, किनकि एकातिर मात्र 100 वटा पिक्सेल हैन नि त, बोथ साइडमा 100 वटा पिक्सेल हो नि त। सो दैट 8 * 10 * 100 * 100 गरेपछि तिम्रो टोटल नम्बर अफ पिक्सेल आउँछ हैन, टोटल नम्बर अफ पिक्सेल आउँछ। यो गर्यो भने अनि तिमीलाई यसलाई चाहिँ के गर्नु पर्यो? इन्टु 8 गर्नु पर्यो। किनकि 8 बिट भनेको छ, 8 बिट स्टोर गर्नु पर्यो। अघि जस्तै हैन, सुरुमा 24 भनेको थियो, सेकेन्डमा केही पनि भनेको थिएन, हाम्रो n माने थियो, थर्डमा चाहिँ 8 बिट भनेको दिएछ। अनि फेरि यसलाई केमा लैजा भनेको छ? बाइटमा लैजा भनेको छ। अनि बाइटमा लानु त फेरि डिभाइड बाइ 8 हैन, यति नै आउँछ आन्सर। कति आयो आन्सर? आउँछ सर। हजुर कति आयो रे? 8 लाख बाइट। 8 लाख बाइट। अरु कुनै आयो? अरु त्यही आउँछ। ए ल ठीक छ, त्यसो भए ओके। 8 लाख बाइट आयो। 8 * 10 * 100 * 100 मात्र गर्ने। त्यो भयो, त्यो त तिम्रो टोटल नम्बर अफ पिक्सेल निकालेको तिमीले सुरुमा हो। टोटल नम्बर अफ पिक्सेल भयो। अब त्यो 8 लाख आयो, ठीक छ। अब फेरि के गर्नु पर्यो? तिम्रो त अघि जस्तै तिमीलाई त अब तिमीलाई सोधेको त त्यो होइन नि त, तिमीलाई सोधेको के हो? फ्रेम बफर सोध्यो। सो दैट फ्रेम बफर निकालेर के गर्नु पर्यो? फेरि 8 बिट पनि गर्नु पर्यो नि त हैन, ठीक छ। किनकि तिम्रो पिक्सेल पो 8 लाख वटा आयो त हैन।
पिक्सेल 8 लाखवटा आयो तर तिमीलाई त एउटा पिक्सेलले कति बिट क्यारी गर्दो रहेछ 8 बिट क्यारी गर्दो रहेछ सो द्याट 8 लाख इन्टु फेरि के गर्नु पर्यो 8 गर्नु पर्यो त्यो केमा आउँछ बिटमा आउँछ त्यसलाई फेरि केले डिभाइड गर्नु पर्यो 8 ले डिभाइड गर्नु पर्यो बाइटमा आउँछ 8 लाखै आउँछ होला किनकि 8 ले मल्टिप्लाई गर्छ 8 ले डिभाइड गरेपछि त 8 लाख नै आउँछ हो सर ओके ल अब यो भयो है त्यसो भए अर्को क्वेसनमा जाम है त अर्को क्वेसन यो त लास्टै सजिलो रहेछ ल फाइन्ड आउट द एस्पेक्ट रेसियो भनेको छ है फाइन्ड आउट द एस्पेक्ट रेसियो युजिङ 8/10 इन्च स्क्रिन एन्ड 100 पिक्सेल भनेको छ एस्पेक्ट रेसियो भनेको के को रेसियो थियो थाहा छ कसैलाई हाइट बाइ विथ हाइट र विथ होइन विथ बाइ हाइट है विथ बाइ अगाडि विथ है अब यहाँ अघिकै क्वेसनको हल्का मोडिफिकेसन हो यो तिमीलाई 8/10 इन्च भनेको छ सबैमा के भन्छ 100 पिक्सेल भन्छ यसमा विथ कतिवटा विथतिर कतिवटा पिक्सेल हुन्छ टोटल नम्बर बिट्स कति हुन्छ विथतिर विथमा 8/100 हो अघि जस्तो त हो नि हाइटतिर कति हुन्छ 10/100 10 इन्टु 100 हो अब तिमीलाई रेसियो के चाहियो विथ बाई हाइट हो भनेपछि विथ बाई हाइट गरिदिने 8 यो 100 त काटि नै हाल्छ होइन 8/10 भनेपछि कति आयो 2 4 जा 8 2 5 जा 10 भनेपछि 4/5 को के रहेछ हाम्रो एस्पेक्ट रेसियो रहेछ ल अर 4 यस्तो लेखे पनि देख्छ 4/5 को यसरी लेख्छ एस्पेक्ट रेसियो जनरली हैन यस्तो 4:5 को चाहिँ के रहेछ हाम्रो एस्पेक्ट रेसियो रहेछ ठीक छ बुझ्यो एस्पेक्ट रेसियोको फर्मुला भनेको यही हो क्या विथ बाई हाइट गर्ने होइन विथ तिमीलाई 8 इन्च दिएको छ प्रत्येक इन्चमा तिम्रो कति पिक्सेल अटाउँछ भनेपछि कति 100 पिक्सेल अटाउँछ सो द्याट विथतिर मेरो 800 वटा पिक्सेल भयो हाइटतिर मेरो कतिवटा भयो यो भयो ठीक छ ल भयो सर अब अर्को क्वेसनमा लागौँ है त हामी 5th नम्बर क्वेसन सर यो अहिले क्वेसनमा एक्सपेक्ट रेशियो निकाल्ने अनि रिजोल्युसन निकाल्नु पर्दैन परेन क्वेसनमा भनेको रिजोल्युसन भनेको छैन रिजोल्युसन भनेको त त्यही आइहाल्यो नि 8 इन्टु 10 इन्टु 100 इन्टु 100 गऱ्यो भने त रिजोल्युसन त यही 8/10 हो 8/10 नै हो रिजोल्युसन त हैन इन्चको रूपमा त 8/10 हो अब तिमीलाई यहाँ अरु केही सोधे हैन त्यति मात्र सोधेछ त्यो त्यही नै ओके ल अब क्वेसन म्युट गरेर अर्को क्वेसन गरौँ है त ल सरी यो कति नम्बरको 5th नम्बर क्वेसन है यहाँ 1 हरु आए पनि तिमीहरु यहाँ चाहिँ 5th नम्बरको भन्नु व्हाट इज द टाइम रिक्वायर्ड भनेको छ है अब यहाँ चाहिँ के सोधा छ भने व्हाट इज द टाइम रिक्वायर्ड sorry what is the time required to display a pixel on the monitor of the size this भनेको छ ठीक छ तिमीलाई चाहिँ टाइम रिक्वायर्ड टु डिस्प्ले अ पिक्सेल यो स्क्रिन भएको साइजको मोनिटरमा चाहिँ पिक्सेल डिस्प्ले गराउन चाहिँ विथ द फ्रिक्वेन्सी अफ 60 हर्ट्ज कति टाइम लाग्छ भनेर सोधेछ है क्वेसन बुझ है पहिला यो रिजोल्युसन भएको डिस्प्ले मोनिटरमा चाहिँ कति टाइम लाग्छ जसको फ्रिक्वेन्सी 60 हर्ट्ज छ हैन त्यसमा चाहिँ डिस्प्ले गराउनलाई चाहिँ कति टाइम लाग्छ भनेर सोधेछ है अब अलिकति फरक क्वेसन आयो अघिहरु भन्दा चाहिँ अलिकति के आइरहेछ यो फरक आइरहेछ ठीक छ अब यो रिफ्रेश रेट दिएको छ यसलाई चाहिँ म सोलुसनै गरौँ है त यसै मलाई के दिइरहेछ भने रिफ्रेश आरएफ रिफ्रेश रेट दिएको छ है रिफ्रेश रेट दिएको छ ल यसलाई चाहिँ कहाँ गयो क्वेसन ल यसको नि सोलुसन गरौँ सोलुसन भनेको नि रिफ्रेश रेट भनेको हाम्रो के छ रिफ्रेश रेट भनेको हाम्रो 60 हर्ट्ज छ है 60 हर्ट्ज दिएको छ ठीक छ अब टोटल नम्बर अफ पिक्सेल त तिमीहरु अघिदेखि क्याल्कुलेट गरेर आएको छौ हैन त्यो भनेको 1024 इन्टु 768 मल्टिप्लाई गर्दा कति आउँछ लेख त्यहाँ हैन ठीक छ ल
कति आउँछ यहाँ 786432 786432 पिक्सेल आयो ल युनिटहरु लेख्ने बानी चाहिँ गर है ल ओके सो दैट हाम्रो रिफ्रेश रेट सरी तेरिका कस्तो खोकिला सरी ल अब के भनिरहेछ भने टाइम कति छ भनेर हामीलाई सोधिरहेछ है टाइम कति छ भनेर हामीलाई सोधिरहेछ हामीलाई फ्रिक्वेन्सी दिइरहेको छ हैन हामीलाई फ्रिक्वेन्सी दिइरहेको छ 60 हर्ज है अब त्यसैबाट केही गर्न सकिन्छ कि हेरौँ है त अब हामीलाई के थाहा छ भने तिम्रो यो 60 हर्ज दिएको मतलब के हो यसले के भन्यो यो रिफ्रेश रेट 60 हर्ज भनेको के हो यसको फ्रिक्वेन्सी यति चोटी हैन हैन फ्रिक्वेन्सी त हो कि यसले के भन्न खोज्यो आई रिफ्रेश रेटले के दिन्छ हामीलाई स्मुथनेस एक सेकेन्डमा 60 चोटी रिफ्रेश हुन्छ भने हो नि त यसले हैन हो नि त्यसले रिफ्रेश रेट भनेको त एक्चुअली त्यो नि एक सेकेन्डमा चाहिँ हुन्छ नि 60 हर्ज भनेको तिम्रो एक सेकेन्डमा चाहिँ 60 फ्रेम भन्छ नि हैन 60 फ्रेम भनौँ न ल त्यसलाई चाहिँ हामीले चाहिँ त्यो के रे त्यो स्क्रिनलाई चाहिँ फ्रेमको रूपमा दियो भने चाहिँ 60 फ्रेम चाहिँ के हुन्छ एक सेकेन्डमा के हुन्छ रिफ्रेश हुन्छ हैन यो 60 हर्जको मिनिङ चाहिँ के हो भने 60 फ्रेमलाई चाहिँ रिफ्रेश हुनलाई एक सेकेन्ड लाग्छ हो त्यसो भए तिम्रो अब अलिकति ध्यान दे म तिमीलाई हिन्ट दिन्छु हैन तिमीले कतिको गर्न सक्छौ ठीक छ है तिमीलाई तिमीलाई चाहिँ मैले यहाँ के लेखेँ भने मलाई चाहिँ 60 फ्रेम हैन 60 फ्रेम नीड्स कति टाइम 1 सेकेन्ड टु रिफ्रेश ठीक छ 60 फ्रेमलाई के रे रिफ्रेश हुनलाई 1 सेकेन्ड लाग्छ भने चाहिँ एउटा फ्रेमलाई युनिटरी मेथड लगाउनु पर्यो क्या एउटा फ्रेमलाई रिफ्रेश हुन कति लाग्ने भयो ठ्याक्कै कति लाग्ने भयो कति लाग्छ 1/60 सेकेन्ड लाग्छ नि यो त ठ्याक्कै युनिटरी मेथड हो हैन 1/60 सेकेन्ड लाग्ने भयो यहाँ ल ओके है तिमीलाई एउटा फ्रेमलाई 1/60 सेकेन्ड लाग्दो रहेछ ठीक छ अब हाम्रो पिक्सेल कतिवटा हो हाम्रो पिक्सेल कतिवटा हो 786432 वटा पिक्सेल हो अब यो त हाम्रो एउटा फ्रेम हो हैन भनेपछि तिम्रो यो स्क्रिन एउटा छ नि यो स्क्रिन छ नि हैन यो स्क्रिन छ नि यो तिम्रो एउटा के हो फ्रेम हो तिम्रो एउटा फ्रेमलाई 1/60 लाग्छ भनेको मतलब अहिलेको रिजोल्युसन अनुसार चाहिँ हैन यो गिभनको लागि चाहिँ अनुसार भनेपछि तिम्रो यतिवटा ल यति भनेको छ नि यति पिक्सेललाई चाहिँ कति लाग्छ अरे 1/60 सेकेन्ड लाग्छ भनेर क्या किनकि त्यो नै अहिले हाम्रो लागि के हो फ्रेम हो नि त यो फ्रेम बफरको साइज हो नि त हैन र हाम्रो यो पिक्सेलले त फ्रेम बफरको साइज दिन्छ नि हैन के रे रिजोल्युसनमा चाहिँ हैन यसलाई पेस्ट गर्यो भने खै ल यतिलाई चाहिँ कति सेकेन्ड लाग्दो रहेछ नीड्स 1/60 सेकेन्ड लाग्ने रहेछ यसलाई ठीक छ यहाँसम्म बुझिरहेको छ नि बुझिरहेछ अब हेर अब अलिकति ध्यान दे है यहाँ के सोध्या what is the time required to display a pixel भनेको कतिवटा पिक्सेल देखाउनु पर्ने हो एउटा हैन अब गर्न सक्छौ तिमीलाई 7 लाख हो 7,86,432 वटा पिक्सेल देखाउनलाई चाहिँ तिमीलाई 1/60 सेकेन्ड लागिरहेछ भने एउटा पिक्सेल देखाउनलाई कति लाग्छ 2 into 10 to the power minus 8 है 1 पिक्सेल नीड्स नीड्स कति लाग्ने भयो 1/ कस्तो स्लो भयो यहाँ नीड्स यसैमा 1/60 त एउटालाई लागेको थियो भने चाहिँ 1/60 into 60 into 786432 यति लाग्ने भयो कस्तो स्लो टाइप भएको 786432 यति के लाग्ने भयो सेकेन्डमा लाग्ने यो गरेको बुझेछ तिमीलाई रिफ्रेश रेट 60 हर्ज दिएको छ भनेको मतलब चाहिँ तिमीलाई 1 सेकेन्डमा चाहिँ 60 वटा फ्रेम चाहिँ के हुन्छ 1 सेकेन्डमा चाहिँ के हुन्छ के रे रिफ्रेश भइरहन्छ
भनेपछि तिमीले एउटा फ्रेम रिफ्रेस हुनलाई कति लाग्ने भयो ठ्याक्कै यसको युनिटरी मेथड 1/60 सेकेन्ड लाग्ने भयो होइन एउटा फ्रेम भनेको तिम्रो अहिले कतिको छ 1024/768 छ भने त्यति एउटा पिक्सेल हो एउटा फ्रेममा त्यति एउटा पिक्सेल हुने भयो अर्को फ्रेममा फेरि सो त्यस्तै पिक्सेल हुने भयो हो एउटा फ्रेमलाई लाग्ने भनेको कति रहेछ त्यही जतिवटा पिक्सेल छ त्यतिवटा लाग्ने टाइम भनेको 1/60 रहेछ अब यति 7,86,000लाई लाग्ने पिक्सेललाई लाग्ने टाइम चाहिँ 1/60 छ भने एउटा पिक्सेललाई लाग्ने टाइम भनेको ठ्याक्कै यो डिभाइडमा जान्छ नि त हैन यो डिभाइडमा जान्छ नि त यहाँ 1/, है यो 1/, यति डिभाइडमा जान्छ नि त हैन ठीक छ कति आउँछ त्यसो भयो मैले यसलाई न्यानो सेकेन्डमा लगायो भने कति जान्छ 2.11 into 10 to the power minus 8 न्यानो सेकेन्डमा कति हुन्छ थाहा छ तिमीलाई न्यानो सेकेन्ड भने कति हो 10 to the power कति हो माइनस कति हो 10 to the power 9 है ओके 10 to the power -9 हो न्यानो सेकेन्ड भनेको है अब यसलाई सेकेन्डमा छ न्यानो सेकेन्डमा ला पहिला यतिकै गर हैन कति आरे 2 into 2.11 into 10 to the power minus 8 2.11 into 10 to the power -8 हैन -8 कि +8 -8 ओके -8 आयो है अब यो भनेको सेकेन्डमा छ यो भनेको सेकेन्डमा छ भने चाहिँ मैले यसलाई के गर्नु पर्यो 10 to the power के गर्नु पर्यो -9 ले के गर्नु पर्यो यसलाई डिभाइड गर्नु पर्यो न्यानो सेकेन्डलाई हैन भनेपछि यो के भयो 21.1 न्यानो सेकेन्ड आयो है किनकि त्यो 10 to the power 9 माथि गएर जोडिन्छ 9 मा 8 घटाए ठ्याक्कै 1 हुन्छ अनि इन्टु 10 हुन्छ 21.1 न्यानो सेकेन्ड बुझ्छ यो बुझिन्छ है ओके अरुको भयो भइसक्यो ल अब हल्का अघि बढौँ है त हामी अर्को क्वेसन हो यो आज हामी 8 वटा जति क्वेसन छ हैन त्यो क्वेसन चाहिँ सबै भ्याउनु पर्छ अनि बल्ल हामी अगाडि चाहिँ बढ्न सक्छ ल अब कति नम्बर क्वेसन हो 5 सम्म गइरहेछ नि ल 6 नम्बरको अब धेरै छैन त अब 3टा क्वेसन रहेछ if the total intensity achievable for a pixel is 256 resolution दिएको छ what will be the size of frame buffer भनेको छ अब यहाँ चाहिँ हल्का लजिक लाउनु पर्छ है यहाँ तिमीलाई चाहिँ नम्बर अफ बिट्स भनेर दिएको छैन है रिजोल्युसन दिएको छ हो रिजोल्युसन इन्टु नम्बर अफ बिट्स गर्यो भने हाम्रो एन्सर आउँछ हामीलाई थाहा छ सुरुदेखि त्यो अगाडिको 3टा लगभग क्वेसन नै त्यस्तो गरे हामीले हैन रिजोल्युसन 640 इन्टु 480 गर्यो भने टोटल नम्बर अफ पिक्सेल आउँछ त्यसलाई चाहिँ हामीले नम्बर अफ बिट्सले मल्टिप्लाई गर्ने हाम्रो के आउँछ साइज अफ फ्रेम बफर आउँछ हामीलाई थाहा छ है तर यहाँ नम्बर अफ पिक्सेल के भन्छ रे नम्बर अफ बिट्स भन्ने हामीलाई के छैन दिएको छैन है ठीक छ अघि जस्तै हो यो पनि हैन तर यहाँ चाहिँ नम्बर अफ बिट्स भन्ने चाहिँ के गरेको छैन हामीलाई चाहिँ दिएको छैन ल मैले यसलाई यसैबाट गरे त सोलुसन गरे भने चाहिँ ल टोटल नम्बर अफ पिक्सेल भनेको चाहिँ हैन टोटल नम्बर अफ पिक्सेल भनेको चाहिँ कति हुन्छ भन्दाखेरि त्यही अघि जस्तै गरेर आएको त 640 इन्टु 480 640 इन्टु 480 गर्नु पर्यो हैन यतिवटा के आयो पिक्सेल आयो है जति आउँछ त्यतिवटा पिक्सेल आउँछ कति आउँछ यहाँ 640 इन्टु 480 गर्दाखेरि 640 इन्टु 480 ओके ल 30-7200 आउँदो रहेछ हैन 30-7200 आउँदो रहेछ ल ठिक छ यो भयो यो त तिमीले अघिदेखि बुझिरहेछ अब तिमीलाई के भनिरहेछ भने टोटल इन्टेन्सिटी एचिभेबल फर अ पिक्सेल एउटा पिक्सेलको लागि चाहिँ के भनिरहेछ अ पिक्सेल भनेको एउटा पिक्सेलको लागि चाहिँ के भनिरहेछ 256 वटा डिफ्रेन्ट इन्टेन्सिटीको लेभलहरु छ अरे क्या एउटा पिक्सेलको लागि 256 वटा डिफ्रेन्ट काइन्ड्सको इन्टेन्सिटी लेभलहरु भनेको छ यही क्वेशनमा दिएको कुरा इफ द टोटल इन्टेन्सिटी एचिभेबल फर अ पिक्सेल इज दिस एउटा पिक्सेलको लागि चाहिँ डिफ्रेन्ट इन्टेन्सिटी लेभल भनेको 256 वटा रहेछ हो ठीक छ एउटाको लागि 256 वटा रहेछ एउटा पिक्सेलको लागि चाहिँ के रहेछ 256 वटा चाहिँ के रहेछ हाम्रो एचिभेबल रहेछ हो भनेको मतलब अब के गर्न सकिन्छ त के आइडिया छ तिमीलाई नम्बर अफ बिट्स
कसरी आउँछ होला यसमा? अब हामीलाई त चाहे मेन कुरा हामीलाई अब नम्बर अफ बिट्स चाह्यो भए त हाम्रो एन्सर आइसक्थ्यो होइन। नम्बर अफ बिट्स आएको छैन। अब अघि जस्तो यन मानेर गर्ने भए चाहिँ अब यहाँ यो एक्स्ट्रा इन्फर्मेसन दिन्थेन होला होइन, इन्टेन्सिटीको कुरा दिन्थेन होला होइन, केही पनि नभनिकन। किनकि यहाँ एक्स्ट्रा इन्फर्मेसन दिएछ, यो कतै न कतै त युज त गर्नु पर्यो होइन। नत्र त यो नदिएको भए सिधै एन बिट मानेर हामीले गर्थ्यो। 256 भनेपछि अब के गर्नु? ठिक छ। तिमीलाई मैले एउटा कुरा मैले सुरुमा भनेको थिएँ, कतिलाई याद छ कि छैन होइन। मलाई चाहिँ होइन, मैले चाहिँ मसँग चाहिँ 3टा बिट छ भने, मसँग 3टा बिट छ भने मैले कतिवटा इन्टेन्सिटी लेभल पाउँछु? 3टा छ भने कतिवटा डिफ्रेन्ट भेराइटी पाउँछु मैले? 3 बिट छ भने 3 बिट छ भने 3 3 3 9 3 बिट छ भने 3टाबाट कतिवटा के अरे भेराइटी निकाल्न सक्छु क्या म। लजिक, डिजिटल लजिकलाई सम्झ्यौ न। 3टाबाट कसरी कतिवटा कम्बिनेसन बनाउन सक्छु म? 9 वटा। भएन। 3टाबाट एउटा 000 001 010 8वटा हो नि होइन? हो सर। आयो त्यो 8वटा 2 को पावर 3 गरेर आयो नि होइन? हो सर। हो। अब यहाँ पनि त्यस्तै भन्नु छ क्या। तिमीलाई 256वटा इन्टेन्सिटी लेभल भनेको तिमीलाई यस्तो 256वटा इन्टेन्सिटी भएको यस्तो यो कम्बिनेसनलाई चाहिँ हामीले इन्टेन्सिटी मान्यो भने चाहिँ यस्तो 256वटा कम्बाइन गर्न सकिन्छ अरे भन्छ हो। बुझ्यौ नि मैले भनेको? तिमीलाई यदि 3 बिट दिएछ भने तिमीलाई 8वटा कम्बिनेसन गर्न सक्छौ, 4 बिट दिएछ भने 16वटा, 5 छ भने 32वटा कम्बिनेसन गर्न सक्छौ भने तिमीलाई 256वटा कम्बिनेसन गर्न तिमीलाई कतिवटा लाग्छ? यो बिट कति भयो? उसको बिट 1.16 हजुर 77 16 सर। हाय तेरिका, तिमीलाई अलि मिलेन। तिमीलाई 256 चाहिएछ भने 256 चाहियो भने 2 को पावर कति हुनु पर्यो? 256 ए 256 हैन? 256वटा बिट चाहिएछ भने 256वटा यस्तो कम्बिनेसन चाहिएछ भने तिमीलाई कति हुनु पर्यो 2 को पावर? 16 कहाँ 16 हुन्छ हौ? हैन 8 हैन? 8 हो सर। 8 तिमीले अलिकति बुझेन जस्तो छ ल। हेर यहाँ यस्तो भनेको क्या मैले यसलाई अलिकति यहाँ साइडमा हल्का लेखेँ त। पखै यो कस्तो यो 2 को पावर 8 गरेर 2 को पावर 8 हुन्छ। 2 को पावर 8 भनेको मैले होइन। यस्तो भनेको मैले सपोज मसँग चाहिँ होइन, मसँग चाहिँ 3टा बिट छ भने मैले यसबाट कतिवटा इन्टेन्सिटी बनाउन सक्छु? एउटा चाहिँ 000 001 होइन, 001 अनि 010 गर्दै अप टु म कतिसम्म पुग्न सक्छु? 7सम्म भनेपछि 0 देखि 7वटा इन्टेन्सिटीको मैले कलरहरू एचिभ गर्न सक्छु। 4वटा भयो भने सिमिलरली 0 4वटा 0 देखि लिएर म कतिसम्म पुग्न सक्छु? 1111 भनेपछि 16वटा एचिभ गर्न सक्छु। भनेपछि अब तिमीलाई यस्तो इन्टेन्सिटी चाहिँ कतिवटा दिएको छ? 256वटा दिएको छ क्या। 256 0 देखि 255वटा दिएछ। 255वटा दिएछ भनेपछि त यो इन्टेन्सिटी हो होइन। सपोज मेरो RGB कलर हो भने यो रेडको लायो हो भने होइन, रेडको लायो भने यो चाहिँ एकदम के अरे ब्ल्याक भयो, यो चाहिँ के भयो? व्हाइट भयो होइन। ठिक छ नि? अहिले चाहिँ एकदम यस्तो मानौँ न, यो RGB को कलरको हो भने चाहिँ होइन, यो चाहिँ एकदम ब्ल्याक भयो, यो चाहिँ के भयो? व्हाइट भयो। यस्तो कुनै एउटा 0 देखि 255 भनेको मानौँ न, ओभरअल 256वटा भयो हो। अब यो यति एउटा एचिभ गर्न चाहिँ मलाई के हुनु पर्यो? 2 को पावर कति हुनु पर्यो? ल सपोज यसरी गरौँ न, 2 को पावर x भनेको 256 हुन्छ र ल होइन। यति बेला अलिकति गाह्रै लाग्छ भने ल यसरी गरे पनि हुन्छ हो। यो x को भ्यालु निकाल्नु पर्यो। x को भ्यालु भनेको कति आउँछ? अब 8 आउँछ सिम्पली होइन। लग युज गरे पनि हुन्छ होइन। लग युज गरेर चाहिँ x को भ्यालु सिधै कति आउँछ? 8। नत्र सिधै हामीले यति 256 एचिभ गर्नलाई हामीलाई 2 को पावर सिधै क्यालकुलेटरमा हान्यो भने 8 आउँछ। भनेपछि तिम्रो नम्बर अफ बिट्स कति रहेछ? 8 रहेछ क्या होइन। किनकि तिमीले 3 बिटले 8वटा लेभल एचिभ गर्छौ, 4 बिटले 16वटा लेभल एचिभ गर्छौ भनेपछि 8 बिटले तिम्रो 256वटा इन्टेन्सिटी लेभल एचिभ गराछ भने तिम्रो नम्बर अफ बिट्स कति भयो? 8 भयो। भनेपछि अब अहिलेको क्वेसनको सोल्युसन चाहिँ के भयो भने सिम्पली अब चाहिँ यसलाई के गर्नु पर्यो? फेरि अब यति जुन चाहिँ यो आएको छ यसलाई त फेरि के गर्नु पर्यो? इन्टु 8 गर्नु पर्यो सो द्याट तिम्रो इन्टु 8 गर्नु पर्यो सो द्याट तिम्रो के आयो? अब टोटल साइज अफ फ्रेम बफर आयो। अब यहाँ केही पनि भनेको छैन होइन। बाइट मलाई चाहिँ एमबी मलाई चाहिँ केही पनि भनेको छैन। त्यतिकै राखे पनि हुन्छ, बिटमै राख्दै पनि हुन्छ, नत्र चेन्ज गरेर राखे पनि हुन्छ। ल बुझ्यो क्वेसन? रिजोल्युसन इन्टु के अरे नम्बर अफ बिट्स गर्ने हैन सर? रिजोल्युसन भनेकै त्यही नम्बर अफ पिक्सेल इन्टु अब कतिवटा बिट आयो त्यही गर्ने अब। हुन्छ। ओके ल बुझ्यो? यस सर।
ओके ल यो हाम्रो 6 नम्बरको क्वेसन है त यस्तो क्वेसनमा एउटा जाँचमा एउटा यस्तै खाले क्वेसन चाहिँ आउन सक्छ क्या ओके ल सो हामी फर्दर अगाडि बढौँ अब दुईटा क्वेसन बाँकी छ होला है त हाम्रो है त कता गयो ल इफ अ पिक्सेल इज एक्सेस फ्रम द फ्रेम बफर अब यो चाहिँ अलिकति ल if a pixel is accessed from the frame buffer with an average access time of 300 nanosecond जेनरली हामीले सेकेन्डमा राखिदिएन न्यानो सेकेन्डमै राख्छ क्या होइन यो टाइमलाई चाहिँ होइन यसमा चाहिँ त्यही भएर अघि पनि न्यानो सेकेन्डमा कन्भर्ट गरेको रिजन पनि त्यही हो होइन देन विल प्रोड्युस एन अनफ्लिकरिङ इफेक्ट फर द स्क्रिन साइज अफ दिस भनेको छ अब फ्लिकरिङ र नन फ्लिकरिङ भन्ने कुराहरू आउँछ अनफ्लिकरिङ भन्ने होइन ठिक छ नन फ्लिकरिङ इफेक्ट कस्तो बेला आउँछ जब तिम्रो रिफ्रेस रेट के हुन्छ अलिकति स्लो हुन्छ होइन रिफ्रेस रेट चाहिँ के हुन्छ स्लो हुन्छ होइन ठिक छ रिफ्रेस रेट अलिकति सानो भयो भने चाहिँ के हुन्छ तिम्रो फ्लिकरिङ इफेक्ट आउँछ फ्लिकरिङ भनेको त त्यो स्क्रिनमा चाहिँ अलिकति ल्याग जस्तो देखिने कि स्मुथनेस नहुनेलाई चाहिँ हामीले चाहिँ फ्लिकरिङ भन्छ अहिलेलाई चाहिँ त्यति बुझ्यो भने होइन अब यहाँ के भन्दा छ भने इफ अ पिक्सल इज एक्सेस फ्रम द फ्रेम बफर विथ एन एभरेज एक्सेस टाइम फ्रेम बफरको टाइम दिएको छ एक्सेस टाइम 300 न्यानो सेकेन्ड दिएछ अघि चाहिँ तिमीलाई फ्रिक्वेन्सीमा दिएको थियो हर्समा दिएको थियो अब यहाँ चाहिँ न्यानो सेकेन्डमा दिएको छ होइन देन विल प्रोड्युस यसले के फ्लिकरिङ इफेक्ट ल्याउँछ त भनेर सोधेको छ क्या 300 न्यानो सेकेन्ड चाहिँ त्यसको एक्सेस टाइम छ अरे होइन पिक्सेलको के अरे रिजोल्युसन चाहिँ कति छ 640/480 छ अरे भनेपछि यस्तो कन्डिसनमा चाहिँ के फ्लिकरिङ हुन सक्छ के अरे अनफ्लिकरिङ प्रोड्युस गर्छ के अरे फ्लिकरिङ हुँदैन भनेर सोध्छ क्या होइन फ्लिकरिङ नहुन के अरे फ्लिकरिङ नहुने चान्स के छ फ्लिकरिङ हुने चान्स के छ भनेर चाहिँ के अरे चाहिँ यहाँ चाहिँ सोधिरहेको छ ठिक छ विल प्रोड्युस एन्ड अनफ्लिकरिङ होइन नन फ्लिकरिङ नै भनौँ न होइन के यसले चाहिँ फ्लिकरिङ प्रोड्युस गर्दैन त भनेर चाहिँ के रहेछ यसले चाहिँ हामीलाई सोधिरहेको छ अब गर्छ गर्दैन त पहिला त निकाल्नु पर्यो होइन ओके अब हामीलाई दिएको छ होइन स्क्रिनको साइज दिएको छ होइन साइज भनेकै रिजोल्युसन होइन यसलाई पनि सोल्युसन गरौँ है त ओके हामीलाई साइज दिएको छ स्क्रिनको होइन स्क्रिनको साइज मैले एकदम यसमा गरेँ ल्याङ्ग्वेज नलेखेँ साइज अफ स्क्रिन भनेर लेखेँ यसलाई होइन त्यो भनेको 640 इन्टु कति भयो 480 भयो होइन 640 इन्टु 480 भयो ओके यति हाम्रो स्क्रिनको साइज भयो है अब टोटल नम्बर अफ पिक्सेल रिजोल्युसन भने पनि साइज भने पनि त्यही भयो अब टोटल नम्बर अफ पिक्सेल त अघिदेखि गरेर आएको कुरा होइन टोटल नम्बर अफ पिक्सेल भनेको चाहिँ टोटल नम्बर अफ पिक्सेल भनेको चाहिँ हामीले के गर्नु पर्यो भने यो इन्टु त्यो होइन 640 इन्टु 480 640 इन्टु 480 ल यो त अघि पनि मल्टिप्लायर जस्तो लाग्यो मलाई ओके 30700 भनेपछि 307200 हुँदो रहेछ यो यतिवटा के रहेछ पिक्सेल हुँदो रहेछ अलिकति ध्यान दियो है यो चाहिँ अलिकति बुझ्नुपर्छ अरूभन्दा चाहिँ अलिकति फरक छ ल 3,72,000 एउटा के हुँदो रहेछ पिक्सेल हुँदो रहेछ है अब तिमीलाई एभरेज टाइम पनि दिएको छ एभरेज एक्सेस टाइम भनेर दिएको छ एभरेज एक्सेस टाइम भनेर दिएको छ होइन एसीसीएस एक्सेस टाइम भनेर दिएको छ कति दिएछ 300 न्यानो सेकेन्ड दिएको छ है 300 न्यानो सेकेन्ड दिएको छ ल अब तिमीले मलाई भन मलाई चाहिँ एउटा इमेज स्क्रिनमा देखिन चाहिँ कति सेकेन्ड लाग्छ एउटा इमेज स्क्रिनमा देखिनलाई चाहिँ मलाई कति सेकेन्ड लाग्छ अघिको कुन नम्बरको क्वेसन थियो नि एउटा हाम्रो टाइम निकालेको कुन नम्बरको क्वेसन थियो हाम्रो 5 नम्बर हो 5 नम्बर ल 5 नम्बर र यसमा अलिअलि सिमिल्यारिटी पनि छ हैन ठीक छ अब तिमीहरुले अघि चाहिँ फ्रिक्वेन्सीको टर्ममा दिरा चाहिँ हैन 1/f भनेको t हो नि हामीलाई थाहा छ नि त्यो त हैन टाइम भनेको के रे रेसिप्रोकल अफ फ्रिक्वेन्सी हामीलाई त थाहा छ ठीक छ अब के रे तिमीलाई अघि फ्रिक्वेन्सी हर्सको टर्ममा दिएको थियो यहाँ चाहिँ टाइमको रूपमा दिएको थियो हामीले चाहिँ के गरेको थियो भने अघिको र यो अलिकति हल्का के रे यो ट्याली गर्न खोज्छौँ है त अनि तिमीहरु अलिकति कन्फ्युज हुँदैन ल अघि के भनेको थियो भने हामीलाई चाहिँ 60 फ्रेम गर्नलाई हामीलाई के लाग्थ्यो 1 सेकेन्ड लाग्यो भनेको हो 60 फ्रेम गर्नलाई 1 सेकेन्ड लाग्थ्यो 1 फ्रेम गर्नलाई हामीलाई कति लाग्थ्यो
1/6 लाग्थ्यो 1/6 लाग्थ्यो भनेपछि यही 1 फ्रेम भनेको हाम्रो के थियो अघिकोलाई नम्बर अफ पिक्सेल थियो त्यति गर्नलाई हामीलाई कति लाग्थ्यो 1/60 सेकेन्ड लाग्छ भन्थ्यो हो 60 सेकेन्ड लाग्छ भन्थ्यो हो अब यति गर्नलाई तिमीलाई 1/60 लाग्छ भनेछ हैन 1/60 लाग्छ भनेछ तिमीलाई यो भनेको त के हो हाम्रो 160 वटा फ्रेमलाई गर्न 1 सेकेन्ड लाग्ने हैन 60 वटा फ्रेम गर्नलाई 1 सेकेन्ड लाग्ने हो अब तिमीलाई चाहिँ यतिवटा पिक्सेल गर्नलाई कति लाग्ने अहिलेको टर्ममा चाहिँ 1/60 लाग्थ्यो हो अब तिमीले अघि नै के गर्थ्यौ भने तिमीलाई एउटा पिक्सेल गर्नलाई तिमीले के गर्थ्यौ अघि एउटा पिक्सेल गर्नलाई 1/60 इन्टु यहाँ जति थियो त्यति गर्थ्यौ 1/60 इन्टु यहाँ जति थियो त्यति गर्थ्यौ हो यहाँ जति थियो त्यति गर्थ्यौ यो केमा आउँथ्यो यसलाई मैले ल न्यानो सेकेन्ड लान्थेँ हो हो अब तिमीलाई यसलाई उल्टामा अब ठ्याक्कै यसको उल्टो गरौँ क्या अब तिमीलाई 1 न्यानो सेकेन्ड चाहियो भने के गर्छौ सबै उता मल्टिप्लाई हुन्छ नि हैन यो सबै उता मल्टिप्लाई हुन्छ नि हैन 60 इन्टु के गर्छौ जति त्यहाँ पिक्सेल आएको छ त्यति गर्छौ हो अब 300 न्यानो सेकेन्ड आयो भने के चाहियो के गर्छौ तिमीले 300 न्यानो सेकेन्ड आयो भने के गर्छौ यसलाई केले मल्टिप्लाई गर्छौ 300 ले मल्टिप्लाई गर्नु त नि हैन युनिटरी मेथड त तिमीलाई आउँछ भन्ने चाहिँ होप छ मलाई युनिटरी मेथड चाहिँ डिभाइड छ भने चाहिँ घट्छ मल्टिप्लिकेसन छ भने चाहिँ मल्टिप्लाई हुन्छ हैन जस्तो बढाएर दिएछ भने चाहिँ मल्टिप्लाई हुन्छ हैन घटाएर दिएछ भने चाहिँ डिभिजन हुन्छ हैन जस्तो यहाँ चाहिँ 1 न्यानो सेकेन्ड छ 300 बढाछ भने चाहिँ 300 ले मल्टिप्लाई गर्नु पर्यो हैन यो युनिटरी मेथड छ अब फेरि यो युनिटरी मेथड पढाएर साध्य पनि छैन हैन यो चाहिँ एटलिस्ट आउँछ भने हो तिमीलाई एउटा पिक्सेल एक्सेस गर्नलाई 300 न्यानो सेकेन्ड लाग्छ भने यतिवटा पिक्सेल एक्सेस गर्नलाई कति न्यानो सेकेन्ड लाग्ने भयो मल्टिप्लाई हैन तिमीलाई टोटल टाइम हाम्रो ल टोटल टाइम रिक्वायर्ड एउटा पिक्सेल अघि यहाँको कन्सेप्ट युज है तिमीले एउटा न्यानो सेकेन्डमा चाहिँ तिमीले जुन चाहिँ जतिवटा पिक्सेल के अरे त्यो थियो त्यतिवटा मात्र एक्सेस गरेको अब तिमीलाई 300 न्यानो सेकेन्ड चाहियो तिमीले यो भनेको त 1 न्यानो सेकेन्डमा चाहिँ यतिवटा पिक्सेल एक्सेस गर्छौ भनेको क्या अब 300 न्यानो सेकेन्डमा चाहिँ यो इन्टु यो हुनु पर्यो नि त त्यो भएर टोटल टाइम रिक्वायर भनेको चाहिँ के भयो भने यो जुन चाहिँ 30-7200 छ नि यो 30-7200 इन्टु कति हुनु पर्यो 30-7200 300 न्यानो सेकेन्ड हुनु पर्यो कति आउँछ 9,21,60,000 9 करोड आयो पख यसलाई म यसलाई चाहिँ इरेज गरेँ ल यताको पार्टलाई चाहिँ मैले इरेज गरेँ कस्तो स्लो हो ल यसलाई चाहिँ मैले हल्का इरेज गरेँ ल ठिक छ कति आयो रे 9 करोड कति आयो 21,60,000 त्यसलाई सेकेन्डमा लाँदा 9,50,000 सेकेन्डमा लाँदा कति हुन्छ अलि धेरै नै आयो सेकेन्डमा लाँदा कति हुन्छ बार 9 ले डिभाइड गर न कति आयो 9 करोड कति आयो 21 लाख आयो भने कति आयो भने 9,21,60,000 त्यसलाई 10 टु द पावर 9 ले डिभाइड गर न कति हुन्छ सेकेन्डमै ल राख्दियौ न यहाँ एकदम ठुलो आयो त लेख्नै हैन 0.09 0.09 अनि यति मात्र 9216 यो त केमा आयो सेकेन्डमा आयो ल सेकेन्डमा आयो ठिक छ ल त्यो 9 करोड लेखिरहन अलि त्यही राखे पनि केही त प्रब्लम भएन तर यहाँ चाहिँ सेकेन्डमै राखेर मैले हैन न्यानो सेकेन्डमा 10 टु द करोडमै आयो क्या त्यो भएर राख्नै कस्तो अलिकति धेरै जस्तो भयो ठिक छ ल भनेपछि तिमीलाई चाहिँ के रहेछ भने अब अलिकति बुझ है तिमीलाई चाहिँ एउटा साइकल कम्प्लिट गर्न भनेको मतलब तिमीलाई सबै यो इन्टायर हो टोटल टाइम रिक्वायर्ड टु एक्सेस इन्टायर पिक्सेल हो यो चाहिँ हैन इन्टायर पिक्सेल हो यो चाहिँ हैन किनकि एउटा पिक्सेल गर्नलाई तिमीलाई 300 न्यानो सेकेन्ड लाग्छ भने चाहिँ सबै पिक्सेल गर्नलाई यति लाग्ने भयो हो सबै पिक्सेललाई स्क्यान गरेपछि सबै पिक्सेल एक्सेस गरेपछि तिम्रो के हुन्छ एउटा साइकल कम्प्लिट हुन्छ फेरि तिमी हारको पिक्सेलतिर लाग्छौ हैन त्यही भएर एउटा साइकल कम्प्लिट गर्न तिमीलाई कति लाग्यो 0.00216 सेकेन्ड लाग्यो तिमीलाई एउटा साइकल कम्प्लिट गर्नलाई भनेको मतलब इन्टायर पिक्सेलहरू के भन्छ अरे रिड गर्नलाई एक्सेस गर्नलाई चाहिँ के लाग्यो तिमीलाई 0.09216 सेकेन्ड लाग्यो ठिक छ हो अब हामीलाई चाहियो त रिफ्रेश रेट हो हैन रिफ्रेश रेट चाहिँ के भन्छ हाम्रो रिफ्रेश रेट जेनरली हाम्रो कति हुन्छ
60 को हाराहारीमा हुन्छ होइन, अल्लाह त्यति नभनौँ। रिफ्रेस रेट हामीलाई चाहिएको हुन्छ, किनकि रिफ्रेस रेटले बताउने हो नि त फ्लिकरिङ हुने कि नहुने होइन। रिफ्रेस रेट चाहिँ थाहा भयो भने फ्लिकरिङ हुन्छ कि हुन्न भन्ने कुरा त हामीलाई रिफ्रेस रेटले दिने हो। त्यही भएर अब मलाई चाहिँ के भयो भने होइन, मलाई चाहिँ 0.09216 सेकेन्डमा चाहिँ मैले एउटा साइकल कम्प्लिट गरेँ होइन। 1 सेकेन्डमा कति साइकल कम्प्लिट गर्छु? 1 बाई 0.09216 साइकल कम्प्लिट गर्छु। यो गर्दाखेरि कति आउँछ? तिमीहरू एकछिन ध्यान दियो है, अहिले म फेरि एकताल सर बुझाइहाल्छु। कति आउँछ यो? 1 बाई 0.09 गर्दा कति आउँछ? 10.96 जति आउँछ। 10.996 10.85 है। तेरो ईश्वरले के गर्छ क्याल्कुलेटर 85 हो ल। साइकल्स है, साइकल्स पर सेकेन्ड है, यो साइकल्स पर सेकेन्ड, ठिक छ, साइकल्स पर सेकेन्ड हो यो। ओके, सो होइन हामीलाई मिनिमम रिफ्रेस रेट चाहिँ 60 फ्रेम हुनुपर्छ होइन। यो हामीले उता ऱ्यास्टर पढ्दा पनि होइन, जेनरली चाहिँ 60 मिनिमम भयो भने चाहिँ अलिकति फ्लिकरिङ इफेक्ट देखिन्न होइन। 60 फ्रेम चाहिँ होइन पर सेकेन्डमा चाहिँ रिफ्रेस भयो भने चाहिँ होइन, जेनरली 60 हर्ज हुन्छ क्या होइन। 60 हर्ज एफपिएस हाम्रो 60 हर्ज, फ्रेम पर सेकेन्ड चाहिँ 60 हर्ज होइन। यो भयो भने चाहिँ फ्लिकरिङ इफेक्ट देखिन्न, नत्र चाहिँ फ्लिकरिङ इफेक्ट देखिन्छ भन्छ। 60 फ्रेम पर सेकेन्डमा चाहिँ भयो भने चाहिँ हाम्रो फ्लिकरिङ इफेक्ट देखिन्न, नत्र फ्लिकरिङ इफेक्ट देखिन्छ भन्छ। ठिक छ हो सर? कस्तो भन्नुभएको छ एउटा साइकलको? हजुर 10 साइकल भन्नुभएको छ सर तपाईँले, एकछिन बुझाइदिनु। यो अहिले साइकलको कुरा आएको छैन मैले होइन। मैले चाहिँ के भन्नु लाग्छु भने तिम्रो चाहिँ होइन फ्लिकरिङ हुने नहुने भन्ने कुरा चाहिँ त्यसको एफपिएसमा, त्यसको रिफ्रेस रेटमा डिपेन्ड हुने भयो होइन। ठिक छ, त्यसको रिफ्रेस रेट चाहिँ होइन 60 हुँदासम्म चाहिँ त्यसमा फ्लिकरिङ हुँदैन। 60 भन्दा बिलो आउनु थाल्यो भने चाहिँ के हुन्छ, त्यसमा चाहिँ फ्लिकरिङ हुने चान्स चाहिँ के छ, बढी छ भन्छ होइन। भनेपछि 60 फ्रेम पर सेकेन्डमा चाहिँ एफपिएसमा चाहिँ के गरेछ, हाम्रो कुनै पनि डिभाइसहरू काम गरेछ भने त्यसमा फ्लिकरिङ हुने चान्स छैन होइन। त्यो भन्दा लोमा गरेछ भने चाहिँ के छ, यहाँ चाहिँ फ्रिक्वेन्सी हुने चान्स चाहिँ के छ, हाम्रो छ होइन। ठिक छ, अब यहाँ के दिइरहेछ भने तिम्रो यो 10.85 साइकल छ नि होइन, 10.85 साइकल पर सेकेन्डमा चाहिँ के भइरहेछ, यो चाहिँ हाम्रो 10.85 साइकल चाहिँ के भइरहेछ एभ्री टाइम चाहिँ होइन। भनेको 1 सेकेन्डमा चाहिँ 10.85 साइकल के गरिरहेछ, यसले चाहिँ एचिभ गरिरहेछ। 10.85 साइकल एचिभ गराएको छ भने चाहिँ त फ्लिकरिङ हुने चान्स भयो कि भएन? तिमीलाई हुनुपर्ने 60 वटा हो होइन, 60 साइकल हुनुपर्ने हो होइन। कतिवटा भइरहेको हुन्छ सर, यो स्योरै हुन्छ। भनेपछि यहाँ अनफ्लिकरिङ हुने चान्स भएन, के चाहिँ भयो, यसले चाहिँ फ्लिकरिङ इफेक्ट चाहिँ हुने भयो है। ठिक छ नि। अब हामीलाई मैले अघि भन्न लाग्यो के भने मलाई 60 वटा साइकल 1 सेकेन्डमा, 60 फ्रेम भन 60 साइकल भन होइन, 60 वटा साइकल चाहिँ 1 फ्रेममा चाहिँ 1 सेकेन्डमा चाहिँ एचिभ गर्न सक्यो भने मेरो फ्लिकरिङ इफेक्ट हुन मिनिमम है, मिनिमम 60 वटा फ्रेम भन 60 साइकल चाहिँ घुम्नु पऱ्यो क्या। 60 साइकलमा चाहिँ त्यो रिफ्रेस हुनु पऱ्यो 1 सेकेन्डमा, त्यो भयो भने चाहिँ फ्लिकरिङ हुँदैन। अब यहाँ कति आएर छ तिम्रो साइकल, कति आएर 10.85 भनेपछि 10.85 भन्दा मिनिमम, लास्ट चाहिँ मिनिमम भयो, सो द्याट यसमा चाहिँ के भयो, फ्लिकरिङ इफेक्ट चाहिँ हुने भयो क्या है। बुझिन्छ? बुझिन्छ सर। ल त्यसो भए आजलाई यति गरौँ, एउटा क्वेसन बाँकी छ, अनि फर्दर अरू क्वेसनहरू पनि हामी नेक्स्ट क्लासमा गरौँला, भोलिको क्लासमा। यो एफपिएस र 60 हर्ज भन्छ नि, 60 एफपिएस अनि 60 हर्ज भन्छ नि, सर त्यो टर्म एउटै हो सर? 60 हर्ज अब त्यो चाहिँ फ्रिक्वेन्सीको टर्ममा नापेको हो, फ्रेम पर सेकेन्डमा नापेको, त्यति फरक हो।